Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो पटक सरकार सञ्चालनको विषय पार्टी बैठकको एजेन्डा बनेको छ। यसअघि सरकार सम्बन्धी महत्त्वपूर्ण निर्णयहरू प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष कृष्ण कमल दाहाल प्रचण्डसँगको परामर्शमा गर्दै आएका थिए। प्रधानमन्त्री ओलीले नेता माधवमा नेपालसँग कहिलेकाहीँ मात्र सरकार सञ्चालनका विषयमा छलफल गर्ने गरेका थिए। सरकार सञ्चालनको विषयमा पार्टी कमिटीमा छलफल हुने गरेको थिएन। त्यसैले मन्त्री परिषद र सरकार सञ्चालन ओलीले एकलौटी गरेको आरोप लाग्ने गरेको थियो। तर नेकपाको आइतबार भएको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनको विषय औपचारिक एजेन्डा बनेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले मन्त्री परिषद पुनर्गठनको विषयमा सैद्धान्तिक छलफल सुरु भएको बताएका छन्। आइतबार भएको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनको विषय पहिलो पटक पार्टीको कमिटीमा औपचारिक एजेन्डा बनेर आएको छ। यो सकारात्मक विषय हो, एक स्थायी कमिटीका सदस्यले भने। यसले नेता प्रधान नभएर सकारात्मक पार्टीलाई एक कमिटी प्रधान बनाउने व्यवस्था सिर्जना गर्न सक्छ, जुन लामो समयदेखि कमिटीबाट व्यक्तिमा सरेको थियो। तर एजेन्डा बन्दै सरकार सञ्चालनको विषयमा ओलीको एकलौटी नसकिने अर्का एक नेताले बताएका छन्। कमिटीमा गरिएको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन भनेर हेर्नुपर्ने उनको तर्क रहेको छ। छलफल सुरु भएको छ, त्यो सकारात्मक हो, त्यो स्थायी कमिटीका सदस्यले भने। तर छलफल र निर्णय हुने तर कार्यान्वयन नहुने समस्या छ। कमिटीले गरेको निर्णय कार्यान्वयन गरे समस्या आउँदैन, होइन भने समस्या सुरु भइहाल्छ। त्यसैले उत्साहित भइहाल्नु पर्ने अवस्था छैन। चार घण्टा चलेको आइतबारको बैठकमा मन्त्री परिषद पुनर्गठन के आधारमा हुने भन्ने विषयमा नेताहरूबीच छलफल भएको छ। बैठकले मापदण्ड निर्धारण गरेर मन्त्रीहरूको छनौट जिम्मेवारी भने दुई अध्यक्षहरूलाई दिने तयारी गरेको एक सचिवालय सदस्यले बताएका छन्। पार्टीभित्र देखिएको विवाद समाधानका लागि गठन गरिएको कार्यदलले दिएको प्रस्ताव अनुसार मन्त्री परिषद पुनर्गठनको विषयमा सचिवालय बैठकमा छलफल सुरु भएको हो। 2074 मङ्सिरमा आएको आम निर्वाचनमा जित हासिल गरेपछि तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। तर मन्त्रीहरू भने प्रधानमन्त्री ओलीले पूर्व माओवाद प्रधानमन्त्री नेपालसँगको परामर्शमा छानेका थिए। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा गठन भएपछि प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष प्रचण्डसँग परामर्श गर्ने गरेका थिए।